Hey guys, welcome back to my channel. So, sabajana le saga cha mero channel ma. So, aile chai ek glass ma chai hajur tato pani ra timur besar pani dekhnu bhako cha. So, malai chai COVID-19 positive dekheko cha. So, tesele ghar basiraheko chu. यतिकै घर बसी बसी पनि झ्याउ लागिसक्यो होइन अहिले नेपालगञ्जमा लकडाउन पनि छ अनि अब होम क्वारेन्टाइनमा बसेछु सो यतिकै बस्नुभन्दा बढी एउटा मेकअपको भिडियो गराम न भनेर चाहिँ मैले मेकअपको भिडियो बनाउन कोसिस गरेको छु होइन आफूले जानेको चिजहरू चाहिँ मैले के भन्ने गरेको छु कि मेकअप गरेको छु होइन आई होप हजुरले राम्रो लाग्छ अनि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला सो मेरो भिडियो अब हेर्दै गर्नु होला मजाले हेरेर साथ दिनु होला भन्न चाहन्छु I don't know, your color match got in us, so. Thank you.
आइपुगेको छ नास्ता. मेरो लुक लाइक कमेन्ट गरिदिनु होला होइन. मैले जस्तो ट्राई गरेको म धेरै प्रोफेसनल चाहिँ होइन होइन, प्रोफेसनल मेकअप आर्टिस्ट चाहिँ होइन. सो मलाई जे आउँछ मैले जे जानेछु मैले त्यही गर्न खोजेको. सो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला. सो मैले आधी घन्टाभन्दा बेसी लगाएन ए मेकअपको भिडियो तयार गरेको छु होइन. आयो हजुर इन्जोय भयो होला. अब क्वारेन्टाइनमा बसेछु अनि लकडाउन पनि छ अनि अलिअलि लुगा त लगाइरहेको छ, टाउको पनि दुखिरहेको छ. त्यही पनि मैले यत्तिकै बस्नुभन्दा होइन बरु म आफ्नो स्किललाई डेभलप गर्छु भनेर चाहिँ मैले ट्राई गरेको. कस्तो छ कमेन्ट गरिदिनु होला. फेरि म भोलि नेक्स्ट भिडियोमा भेटौँला. बाई बाई.